Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Cramer's rule. So Cramer's rule पनि गर्छौ matrix अनि matrix method पनि गर्छौ तर जाँचमा तिमीले गर्दाखेरि कुनै एउटा गर्दाखेरि पुग्यो है अच्छा पहिले कहीं के भन्दिन्छ भने matrix method युज गर् भन्दिन्छ अनि matrix method पनि त जान्नु पर्यो नि पहिले कहीं के भन्दिन्छ Cramer's rule युज गर् गर भन्छ त्यही भएर सबै मेथड जान्ने जाँचमा चाहिँ एउटा गर्दा हुन्छ कुनै एउटा मेथडले गर्दा हुन्छ अहिले हामी चाहिँ दुईटै गर्छौ है त ल पहिला चाहिँ क्रेमर्स रुल गरौँ सजिलो हुन्छ नै अपनि छ क्रेमर्स रुल यसमा के गर्ने हो भने क्रेमर्स रुलमा एकदम सजिलो छ पहिला के गर्ने भने हामी डिटर्मिनेन्ट बनाउँछौ यहाँबाट सो पहिला के गर्ने भने डी भनेको एउटा डिटर्मिनेन्ट बनाउँछौ कस्तो त एक्स र वाई को कोएफिसिएन्टबाट के त एक्स र वाई को कोएफिसिएन्टबाट त 2 भयो माइनस 1 भयो फेरि यहाँ एक्स र वाई को कोएफिसिएन्ट लेख कति त 1 भयो माइनस 2 भयो यसको भ्यालु निकाल्नु कति आउँछ डिटर्मिनेन्ट भन त कति आउँछ माइनस 4 माइनस माइनस 1 कति आयो त माइनस 4 प्लस 1 भनेको माइनस 3 आयो हो अब फेरि अर्को डिटर्मिनेन्ट बनाउँछौ कति त d1 दिन्छौ अब के गर्ने भने यो जुन d बना थियो नि त्यो d मा के गर्ने भने जुन फर्स्ट कॉलम छ नि फर्स्ट कॉलम लाई कन्स्टन्ट ले रिप्लेस गर्ने के गर्ने रे फर्स्ट कॉलम लाई कन्स्टन्ट ले रिप्लेस गर्ने सो अरु सेकेन्ड त एज इट इज है कति आयो त माइनस 1 अनि 2 कति हुन्छ अनि 5 किन लेख्नु भयो जुले हजुर यो 5 लेख्ने के फर्स्ट कॉलम लाई हामीले यो फर्स्ट कॉलम जुन छ नि 2 1 2 1 लाई यो कन्स्टन्ट ले रिप्लेस गर्ने के सर ओ ओ बुझ्छ भन त d1 लाई dx मानेर के अनि बुझ्न सजिलो हुन्छ नि x को नलेख्ने भनेर मिलाउन मिल्दैन मिल्छ मिल्छ त्यो ये d1 पनि लेख्छ बुकमा dx y लेखे होला जे लेखे पनि भयो केही फरक पर्दैन हामी d1 d2 लेख्ने भएकोले x लेखे पनि हुन्छ dx गर्ने नै dx निकाल्दा dx dx रिप्लेस गर्ने पाइन्छ गर्नु हुन्छ नि त सर त्यही लेख्दियो अ x बाट त्यसरी सिकाउँदा सजिलो हुन्छ सर अनि x y z भएको बेलामा x हुन्छ त्यो ल त्यही लेख्दिन्छु केही फरक पर्दैन तिमीले जे सिम्बल लेखे पनि भयो हुन्छ dx भनेको x को कोएफिसिएन्ट हटाउने x को कोएफिसिएन्ट चाहिँ रिप्लेस गर्ने दैट्स फाइन ओके अब कति हुन्छ ल भन 5 2 जा 10 हैन अनि माइनस माइनस के हुन्छ यो प्लस भएर 10 9 आउँछ 5 यो प्लस 1 नै छ नि हैन 1 2 यो माइनस थियो नि हैन सर 11 आउँछ या माइनस थियो माइनस 2 त्यो माइनस 2 त सर माइनस 1 माइनस 2 हैन त माइनस 1 माइनस 2 त हो नि सो यसलाई म मेट दिन्छु यसले कन्फ्युज गरिदियो क्या ल अब कति हुन्छ ल भन त 5 2 माइनस मैले 9 निकालेको हो माइनस 10 अनि कति हुन्छ प्लस 1 हो कति आउँछ माइनस 9 ठिक छ dy निकाल अब dy निकाल्ने बेलामा के गर्ने त यो सेकेन्ड y को कोएफिसिएन्टलाई रिप्लेस गर्ने कन्स्टन्टली यो सेकेन्ड कॉलमलाई त्यसरी गरे ल हुन्छ 2 1 त्यसपछि यसको ठाउँमा के राख्ने कन्स्टन्ट राख्ने 5 1 कति आउँछ ल भन 2 माइनस 5 माइनस 3 आयो हो आयो आयो सर ल बाई क्रेमर्स रुल भन्ने क्रेमर्स रुल अब x इक्वल्स टु के हुन्छ dx बाई x बाई d x निकाल्नु छ भने x माथि राख्ने dx होला है सो dx / d गर्दाखेरि कति आयो माइनस 9 / माइनस 3 गर्दाखेरि कति आयो 3 अनि y इक्वल टु कति हुन्छ dy / d सो dy भने कति माइनस 3 / माइनस 3 गर्दाखेरि कति आयो त 1 सो कति भयो त आन्सर हाम्रो 1 x equals to 3 y equals to कति 1 चेक गर्न सक्छ 3 र 1 राख्दाखेरि कति आउँछ 3 2 जा 6 6 minus 1 5 3 अनि minus 2 गर्दाखेरि 1 मिलिरहेछ यो भयो हाम्रो एउटा मेथड
यो त क्रामर्स रुल भयो बुझ्यो अब बाकी कुन छ हामीले गर्नुपर्ने अब म्याट्रिक्स मेथड भनेर है त म्याट्रिक्स मेथड लेख एउटा बुझेपछि त सकिहाल्छ सँगै गरौँ एन्सर त्यही आउँछ तर प्रोसेस मात्र हो फरक भयो फरक मेथड मात्र युज गर्छ म्याट्रिक्स मेथडमा अब हामी के लेख्छौँ भने सो जस्तो इक्वेसन यसरी थियो होइन 2x - y = 5 है अनि x - 2y = 1 है अब यसमा के गर्छौँ भने म्याट्रिक्स मेथडमा हामीले गर्ने कोएफिसिएन्ट म्याट्रिक्स निकाल्छौँ पहिला एक्स र वाईको कोएफिसिएन्ट लेख्छौँ यसरी है म्याट्रिक्स मेथडमा के लेख्न पाइन्छ भने त्यो यसरी लेख्न मिल्छ नि 2 - 1 - 2 (xy = 5, 1) कलम फर्ममा लेखिदियो कि म्याट्रिक्सको फर्ममा लेख्यौँ के गर्ने एक्सको कोएफिसिएन्ट यहाँ लेख्ने वाईको कोएफिसिएन्ट यहाँ लेख्ने इन्टु एक्स र वाई कलम फर्ममा लेख्ने अनि कोएफिसिएन्टलाई पनि कलम फर्ममा लेख्ने अब लेट गर्छौँ हामी लेट ए इक्वल्स यो अगाडिको म्याट्रिक्सलाई सर त्यो 1 हुन्छ होला 2 को सट्टामा सर त्यहाँनिर 2 कसरी लेख्नु भयो यो त्यहाँ सर 1 हो गुड थ्याङ्क यू सो 1 हुन्छ सो यो कति भने हामीले मानिदियो यो म्याट्रिक्सलाई 2 - 1 - 1 - 2 है अब अर्को पनि मान्छौँ हामी सबैलाई पुट गर्छौँ अब यसलाई एक्स मानिदियो यो जुन छ नि भेरिएबलवाला म्याट्रिक्सलाई यसलाई एक्स मानिदियो एक्सलाई यसरी मान्यो अनि यसलाई जे सी माने पनि हुन्छ बी माने पनि हुन्छ जे लेखे पनि हुन्छ ल सी नै मानिदियो कन्स्टेन्ट भनेको सी सम्झिनु हुन्छ त मैले यहाँ के लेखिदिएँ त 5 1 कोलन यति भइसकेपछि अब हामी के गर्छौँ भने यदि लेख्ने भने देन के हुन्छ त हेर त यो एएक्स एएक्स इक्वल्स कति आयो सी देयरफोर एक्सको भेल्यु कति हुन्छ त ए इन्भर्स सी मानौ इक्वेसन यति बुझ्यो अब हाम्रो काम के त यदि ए को इन्भर्स निकाल्न सक्यो भने त पुग्यो नि त ए इन्भर्स इन्टु सी गरिदिन्छौँ सीको भेल्यु छँदैछ एन्सर आउँछ सो अब हामी के गर्छौँ ए इन्भर्स निकाल्छौँ फर ए इन्भर्स अब इन्भर्सको लागि कति के चाहियो त को फ्याक्टर चाहियो है सबै कामहरू पहिलाको गर्नु पर्यो बुझ्यो बुझिरहेछौ नि भएर ए इन्भर्सको लागि के गर्नु ए को अब को फ्याक्टर निकालौँ को फ्याक्टर सबैको निकाल्नु पर्यो नि त लेखौँ को फ्याक्टर अफ 2 कति हुन्छ ल कसले भन्छ को फ्याक्टर -2 सो यो 2 भएको रो र कोलम हटाउँथ्यो होइन रो र कोलम हटायो -2 भयो त्यसपछि को फ्याक्टर अफ -1 हामी सबै यसलाई के लेख्थ्यौँ C11 है यो कति हुन्छ C12 कति हुन्छ यो त यो प्लस हुन्छ यो माइनस हुन्छ है सो यो यसको एन्सर कति आउने -1 -1 रो र कोलम बनाउँदाखेरि के आउँछ भन कति आउँछ कि बिर्सियो सबै को फ्याक्टर अफ अब कुन 1 C21 यो भनेको -1 ( 1 + 2 गर्दाखेरि कति आउँथ्यो अनि नम्बर चाहिँ कुन हुन्छ -1 हो कति आयो 1 आयो हो को फ्याक्टर अफ -2 C22 यो त प्लस हुन्छ अनि कति 2 यति बुझ्यो
यहाँसम्म बुझेका छौ? हेर त को फ्याक्टर पहिला हामीले निकाल्ने गरेका थियौँ नि, त्यही मेथड युज गरेका छौ। ल यसलाई के गरौँ, को फ्याक्टर आएपछि हामी के गर्थ्यौँ ल भन, भन को फ्याक्टर निकालेपछि के गर्ने, एडजोइन्ट निकाल्ने, एडजोइन्ट आएपछि इन्भर्स आउँछ, किन हाम्रो इन्भर्सको आइकन सोल्युसन नआउने रहेछ। सो क्रेमर सुलबाट त एन्सर निकालिसकेका छौँ, अब इन्भर्सबाट गर्दैछौँ म्याट्रिक्स मेथडबाट। ल हेरौँ, अब म्याट्रिक्स अफ अफ को फ्याक्टर मानले कति हुने भयो त हाम्रो, माइनस टू हो, त्यसपछि माइनस वान, वान त्यसपछि टू, होइन? एड जोइन्ट कति हुने भयो, एड जोइन्ट अफ ए कति हुने भयो, यसको ट्रान्सपोज होइन त, यसको ट्रान्सपोज गर्दाखेरि कति आयो त, माइनस टू माइनस वान वान टू हो। अब एडजोइन्ट आइसक्यो, इन्भर्स कति हुन्छ त, डिटर्मिनेन्ट चाहियो होइन, डिटर्मिनेन्ट कति हुन्छ यसको, ए को डिटर्मिनेन्ट निकाल त यहाँ कति, हाम्रो ए ए को डिटर्मिनेन्ट कति हुन्छ, टू वान माइनस वान माइनस टू, कति आउँछ डिटर्मिनेन्ट रे, माइनस फोर, हामीले पहिले माइनस माइनस थ्री आयो होइन। अब के भयो त, ए इन्भर्स कति हुन्छ, ए इन्भर्स कति हुने भयो, एडजोइन्ट अफ ए बाइ डिटर्मिनेन्ट अफ ए, यो गर्दाखेरि कति हुन्छ, माइनस वान बाई थ्री, बाहिर राखिदिउँ, माइनस टू माइनस वान वान टू भयो है। यो कन्स्टेन्टलाई बाहिरै राख्ने, डिभाइड नगरिदिने, पछि लास्टमा गर्ने, सजिलो हुन्छ। जस्ट फ्रम वान फ्रम इक्वेसन वान, अब जाउँ कति हुन्छ त एक्सको भ्यालु, माइनस वान बाई थ्री होइन, माइनस टू माइनस वान वान कमा टू इन्टु सी कति छ त, फाइभ कमा वान इन्टु गरौँ, अर एक्स वाई इक्वल्स टू माइनस वान बाई थ्री इन्टु गरौँ, माइनस टेन प्लस वान होइन, माइनस फाइभ प्लस टू आउँछ, त्यो भने कति त, माइनस नाइन माइनस वान बाई थ्री, अनि कति आउँछ, माइनस नाइन माइनस थ्री, डिभाइड गरिदिउँ, एन्सर कति आयो त, थ्री र वान आयो कि आएन, वान आयो कि आएन, यो थ्रीले डिभाइड गर्ने कि, माइनस माइनस काटेर प्लस हुन्छ, माइनस नाइन बाई यसरी गरे हो कि, माइनस नाइन बाई माइनस थ्री थ्री आयो, अनि माइनस थ्री बाई माइनस थ्री गर्दाखेरि कति आउँछ, वान आउँछ, यो गरेको यस्तो, ल बुझ्यो कि बुझेन, यसरी नै गर्ने हो सबैमा। अब जाँचमा हुन्छ होइन, जाँचमा यदि कुनै नाम फिक्स गरेन भने, जुन मेथडबाट गरे पनि भयो होइन, तर त्यही मेथड फिक्स गरेर भनिदियो भने त त्यही गर्नु पर्यो नि त, त्यही भएर दुइटै सिकायो अहिले प्र्याक्टिस गरेँ, तर जाँचमा तिमीलाई जुन सजिलो लाग्छ नि, केही भनेको छैन भने, यसरी नै आयो भने एप्लाई म्याट्रिक्स मेथड अर क्राइमर सुल भयो भने तिमीले जुन सजिलो लाग्छ गर्न पायो, तर म्याट्रिक्स मेथडै भनिदियो भने म्याट्रिक्स मेथडै गर्नुपर्छ है। अब हेर अलिक त्यस्तै फरक खाले अरू सबै थियो, त्यस्तै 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 देखियो, बाइको गर्दिन लास्टको कुन नम्बर, याचको गर्दिन, याचजी याचजी मध्ये एउटा जी नै गर, कि याचै गरौँ, हुन्छ याच गर्नु, याचै गरौँ, याचै गरौँ, ल अगाडि बढ, वन को याच हेर त,
वन को याद सर के थ्री एक्स प्लस 3x plus 4 by equals 10. The equation next year. Minus 2x plus 3 by y equals minus 1. Aye? Now, I'm going to just say, I'm going to start the first time. Let's see. Cramer's first time. त्यसपछि अर्को मेथडमा जाउँला क्रेमर सुरमा हामी के गर्थ्यौँ पहिला त डी डी भनेको कति हुने भयो यहाँ डी को भ्यालु कति थ्री फोर माइनस टू टू थ्री यसको रिटर्मेन्ट निकालौँ कति आउँछ सेभेन्टिन नाइन प्लस एट सेभेन्टिन आयो है ल त्यसपछि डिएक्स कति हुन्छ अब एक्स यो यसलाई रिप्लेस गर्नु पऱ्यो होइन एक्सलाई रिप्लेस गर्दाखेरि कति आउँछ टेन अनि वान हो अरू कति हुन्छ फोर थ्री ल भन कति लेख्ने यहाँ टेन माइनस सर त माइनस वान अब कति हुन्छ यसको भ्यालु भन कति आयो थर्टी फोर थर्टी फोर आउँछ होइन थर्टी प्लस फोर थर्टी फोर भयो अब यसलाई पनि बरु लेखिदिउँ नाइन प्लस एट सेभेन्टिन सजिलो अब यहाँ लेख्ने के भने होइन कि वान बाई वाई छ नि त त्यो ध्यान दिनु पऱ्यो कि वान बाई वाई लेख्ने कि यहाँ बुझ्नुलाई नत्र भने त तिमीले हो वान बाई वाईको भ्यालु हामी लेखिरहेको छौँ है यो वान बाई वाईको केसमा हामीले निकालिरहेको छौँ त्यो कति हुन्छ त थ्री अनि माइनस अनि वाई वान बाई वाईवाला कसरी चेन्ज गर्ने टेन माइनस वान टेन माइनस वान कति आयो त माइनस थ्री प्लस हुन जान्छ ट्वेन्टी होइन सो सेभेन्टिन बाई क्रेमर्स रुल कति आउने भयो एक्स इक्वल्स टू कति हुने भयो डिएक्स बाई डी कति आउँछ त डिएक्स बाई डी गर्दाखेरि कति आउँछ डिएक्स कति छ 34 बाई 17 गर्दाखेरि कति आयो टू अब हेर एक्स यहाँ यदि वाई डिनोमिनेटरमा छ भने वान बाई वाई लेख्नुपर्छ कि वाई लेख्ने होइन वान बाई वाई यहाँ लेख्ने त्यही भएर मैले वान बाई वाई लेखेँ यदि न्युमिनेटरमा छ भने एक्स मात्र लेख्ने डिनोमिनेटरमा छ भने डिनोमिनेटरमा लेख्ने यो कति हुने भयो डिएक्स त्यसपछि यहाँ कति हुने भयो डी वान बाई वाई जुन हामीले लेखेका थियौँ बाई है सो डी वान बाई वाईको भ्यालु कति हुने भयो सेभेन्टिन बाई सेभेन्टिन होइन वान भयो सो वाईको भ्यालु कति भयो त वाई हेन्स कति भयो त हाम्रो एन्सर एक्स इक्वल्स टु टू वाई इक्वल्स टु वान एन्सर यो फर्स्ट रुलबाट चेक पनि गर्न सक्छौँ यहाँ कति हुन्छ थ्री टू जा सिक्स सिक्स प्लस फोर बाई वान भनेको फोर हुन्छ फोर प्लस सिक्स टेन भइहाल्छ यहाँ टू राख्दाखेरि कति हुन्छ त माइनस फोर अनि माइनस फोर प्लस थ्री भनेको माइनस वान है अब के त म्याट्रिक्स मेथड म्याट्रिक्स मेथड अघि जस्तै के गर्ने भने मानिदिउँ म्याट्रिक्स लेट पहिला म्याट्रिक्स फर्ममा लेखौँ है थ्री माइनस टू त्यसपछि कति फोर अनि थ्री इन्टु कति हुन्छ एक्स हुन्छ यो डिनोमिनेटर भएकोले वान बाई वाई आउँछ कि इक्वल्स टु कति हुने भयो टेन माइनस वान लेट गर्छौँ ए इक्वल्स थ्री माइनस टू फोर अनि थ्री एक्स इक्वल्स कति मानिदिने एक्स वान बाई वाई त्यसपछि हामीले यसलाई सी मानेको थियौँ सी नै मानौँ
10 minus 1. And then kati huncha? AX equals C. Therefore, X equals kati huncha? A inverse C. Equation 1 by. Now, we have A inverse nikalnu paryo. Haina? 4 A inverse. Ke garne ta? A determinant nikal diyo. A determinant ta pahile nikalisakeka chha. Yaha ta A determinant bhaneko ke ta? 3 minus 2, 4, and 3. Yes, ko determinant ta nikalisakeka chha. Haina? 3 minus 2, 4, and 3 ko determinant ta 17 nikalisakeka chha. 9 plus 8, 17 lekha. Yes, pachhi aba cofactor haru nikalnu paryo. Haina? Cofactor nikalau. Cofactor of 3. Kati huncha C 1 1 equals kati huncha minus 1 ko power 1 plus 1 ani kati huna gayo 3 huncha haina cofactor of kati ta 4 C 1 2 kati huncha re minus 1 ko power 1 plus 2 into about 4 bhako ro ra ko lai dinu ro minus 2 minus minus 2 into plus hune bhayo cofactor of kati ta minus 2 c 2 1 minus 1 ko power 2 plus 1 haina e kati hune bho minus 2 bhanese minus 2 ra 2 4 bhayo haina minus 4 aayo त्यसपछि के गर्छौ को फ्याक्टर अफ कसको त 3 3 गर्दा खेरि 2 2 इक्वल्स टु माइनस 1 पावर 2 प्लस 2 इन्टु कति त 3 हैन अब म्याट्रिक्स अफ को फ्याक्टर निकाल्थ्यो हैन म्याट्रिक्स अफ को फ्याक्टर कति हुन्छ भन त 3, 2, minus 4, 3. Right? And adjoint kati aune bho ta? Adjoint of A bhaneko yesko transpose haina. 3, minus 4, 2, 3 ko transpose. Kati aune bho? 3, 2. So, यसरी डाइरेक्ट पनि चेक गर्न सक्छ भन्छ र यो 2 / 2 को मामी के गर्छ यसको रेसको पोजिसन चेन्ज गर्छौ यसको चाहिँ अ मल्टिप्लाई गर्छ माइनस वाले 3 को 3 हुन्छ यसलाई माइनस ले मल्टिप्लाई गर्ने सेकेन्डरी डायगोनलमा माइनस ले मल्टिप्लाई गरे पनि आन्सर आउँछ 2 - 4 है यो 2 / 2 मा मात्र मिल्छ मेन डायगोनलको पोजिसन चेन्ज गर्ने अनि सेकेन्डरी डायगोनलको भ्यालु चेन्ज गर्ने साइन चेन्ज गर्ने के साइन अब आइ सक्यो यसपछि के गर्छौ के भ्यालु राख्दिन्छ यसमा बुझिराछौ यो क्रेमर्स रूल मेट्स है त अब यसपछि तिमीहरु पनि सक छौ आफै गर्दा पनि को फ्याक्टर अफ 4 को फ्याक्टर अफ 4 को हेर्नु त एकपटक अ 4 के त 4 भएको रो र कोले मटाइदिने माइनस फ्याक्टर अफ 4 अ 4 भएको रो र कोले मटाउँदाखेरि माइनस 2 आउँछ माइनस 2 इन्टु माइनस 1 हुन्छ अ ठीक छ 2 हुन्छ माइनस 2 इन्टु माइनस 1 भनेको 2 मिलेन र आयुष सर को फ्याक्टर कति आउँछ माइनस 4 अ बुझे बुझे भयो आउँछ के त्यही पहिला गरेकै हो म त गर्दैछु सर अगाडि गरेकै हो यो रिभिजन त्यो यो अगाडि हामीले गरेकै क्वेशन हो जस्ट रिभिजन पनि हो यो तिमीहरूलाई अब हुन्छ अब अर्को भोलि हामी त्यो 3 / 3 वाला गर्छौं सकिन्छ यसलाई चाँडै चाँडै गरेर अरूहरूमा जानु पर्छ है त ल यसको सोल्युसन यता कन्टीन्यु गरौँ कति आउँछ त यो अब एडजोइन्ट आइसक्यो देयरफोर के भयो त ए इन्भर्स कति हुन्छ एडजोइन्ट अफ ए / ए को डिटर्मिनेन्ट डिटर्मिनेन्ट चाहिँ बाहिरै राख्ने है त्यो 1 / 17 लेख्देऊ अनि एडजोइन्ट कति आछ 3 - 4 2 3 अब फ्रम इक्वेसन 1 x को भ्यालु राख्यो x
एक्स वैल्यू निकालौं कति हुन्छ ए इन्वर्स भनेको 1/17 है अनि कति हुने भयो 3 2 -4 3 टाइम्स कति हुने भयो सी कति थियो त 10 -1 हैन सो अर यो भने कति छ एक्स 1/y एक्स 1/y यो कति हुने भयो 1/17 बाहिर इन्टु गर्दाखेरि कति आउँछ 30 प्लस 4 हुने अनि 20 -3 यो भनेको कति आयो भने तिमीहरूले 34/ यसरी गर्थ्यो 34/17 होइन 17/17 होइन यो यसरी डिभाइड भएको हो नि त अर कति आयो त एक्स 1/y कस्तो कति आयो 2 1 होइन सो के लेख्न पायो भने एक्स इक्वल्स टु 1 एन्ड 1/y इक्वल्स 1 देयरफोर y इक्वल्स कति त 1 सेन्स द सोलुसन इज 0 सरी 2 है यो भयो हाम्रो सोलुसन यो पनि सक्यो अब एउटा यो एच नम्बर गरौँ है एच नम्बर गरियो अब एच नम्बर गरिसक्यो गरिसक्यो एच जी जी गरौँ जीलाई हजुर कति टाइम छ 6 मिनट बाँकी छ होइन जी गरौँ जति सकिन्छ त्यसपछि तिमीहरू आफै गर म डाइरेक्ट गरिदिन्छु ल सरी हेर्नुहोस् जी नम्बर है एउटा जी पनि गरौँ आजलाई हुन्छ जी नम्बर भनेको जी त्यसो क्वेसन 2x/3 + y = 16 छ त्यसपछि एक्स प्लस y/4 = कति छ 14 छ अब यसलाई सजिलो बनाउँदाखेरि हामी त्यो फ्रेक्सनवाला नम्बर नलिने कि अर यसलाई लेख्न पाइन्छ कति त 2x + 3y = कति 48 है यसलाई सिम्प्लिफाई गरिदिने 4x + y = कति 56 बुझ्यो यसरी सिम्प्लिफाई गरेर राखिदिने अनि सजिलो हुन्छ ल ग्रामर स्कुलमा जाउँ अब अलि एक सेकेन्ड तिमीहरूले अब एउटा स्कुलमा अब डी निकालौ डी भनेको कति भयो त ल भन त 2 3 4 1 होइन सो 2 - 12 गर्दाखेरि कति आयो -10 राइट डिएक्स कति हुन्छ 48 56 अनि यो कति हुने 3 1 यो गर्दाखेरि कति आउँछ त 48 - 3 times गर्दाखेरि 8 हुने भयो 168 आउँछ हो यो गर्दाखेरि कति हुने भयो त 0 - 12 सो 120 आयो डिवाई कति हुने भयो 2 4 अनि कति आउँछ 48 56 यसलाई मल्टिप्लाई गरौँ कति हुन्छ 112 - 2 192 माइनस गर्दाखेरि कति आउँछ त 0 कति आउँछ 8 आउँछ हो बाई क्रेमर्स रुल एक्स इक्वल्स टु कति हुने भयो dx/d कति आयो त dx/d गर -120/-10 गर्दाखेरि कति आयो त 12 आयो हो y = कति हुने भयो dy/d कति हुन्छ -80/-10 गर्दाखेरि कति आउँछ 8 कति हुने भयो x = 12
y equals 8. This is our answer. Your rate आयो. अब वो क्या करने था? Matrix method. मैं direct करने चाहिए matrix method तेरे shorts में बार में try करनो. ये कती होने वो तो a को value हमारा कती होने वो यहाँ 2, 3, 4, 1 है x को value हमारा कती होने से तो x y है ना अनि c बने को कती तो 48 अनि 56 तो मैं डायरेक्ट डायरेक्ट करनो अनि तेज पची पहला कती होने से x equals to a inverse c आऊँ सा हमने कर दिया था equation one अब a inverse निकालो so a inverse को लागी ए इन्वर्स को लागि पहिला डिटर्मिनेन्ट निकाल्ने हो ए डिटर्मिनेन्ट हामीले निकालिसकेका छौँ हेर छौँ ए डिटर्मिनेन्ट भनेको कति त 2, 4, 3, 1 को डिटर्मिनेन्ट 2, 4, 3, 1 को डिटर्मिनेन्ट त निकालिसकेका छौँ कति -10 आउँछ अब ए इन्वर्स म डाइरेक्ट निकालिदिन्छु ए इन्वर्स कति हुन्छ भने तिमीले पहिला जस्तै गर्यो भने यो र यो चेन्ज हुन्छ हैन पोजिसन 1 2 -3 हो यो डाइरेक्ट आउँछ है आफै गर्ने भन्दा पनि अनि 10 के गर्न पाइन्छ डाइरेक्ट इक्वेसन सी एक्स इक्वल्स टु के लेख्न पाए बाई यहाँ बाई चाहिँ के लेख्नु पर्छ रे 1 बाई माइनस 10 बाहिर हुन्छ है एडजोइन्ट अब एक्स निकाल्दाखेरि एक्स यो इन्भर्स भ्यालु राख्ने माइनस 1 बाई 10 अनि कति 1 माइनस 4 माइनस 3 अनि 2 हुन्छ इन्टु सी त छँदैछ 48 अनि 56 इन्टु गरेर हेरौँ कति आउँछ xy गर्दाखेरि माइनस 1 बाई 10 बाहिर यो गर्दाखेरि कति हुन्छ रे 48 अनि माइनस यो 3 गर्दाखेरि 8 16 भयो अनि त्यसपछि 4 टाइम्स गर्दाखेरि कति हुन्छ माइनस 1 9 2 अनि प्लस कति आउँछ 112 बाट कति आयो त यो हेर त माइनस गर्दाखेरि माइनस 120 हुन्छ होइन 168 बाट 48 माइनस गर्दाखेरि माइनस 120 आउँछ यहाँबाट माइनस गर्दाखेरि अर्को यो गर्दाखेरि कति आउँछ त माइनस 192 बाट 112 माइनस गर्दाखेरि कति आउँछ त 80 आउँछ होइन माइनस 80 आयो अनि ठ्याक्कै काटेर एन्सर आउँछ त्यो काट्यो भने देयर फोर एक्स स्क्वायर कति आउँछ 12 y कस कति आउँछ 8 आउँछ दिस इज आवर आन्सर यसरी चाहिँ तिमीले डाइरेक्ट गर्न सक्छौ कर्म गर्दै होइन हामी आज क्लासमा सल्भ बाई मेट्रिक्स मेथड अर क्रेमर्स रुल गर्दैछौँ त्यसमा पनि अब 3 भेरिएबल्स वाला गर्दैछौँ त फर्स्ट इक्वेसन दिइरहेको थिएँ यहाँ एक्स वाई जेड भएको तिनटै भेरिएबल्स भएको 3/3 डिटर्मिन्ट हामीले युज गर्नुपर्छ सो बाई क्रेमर्स रुल गरिरहेको छौँ डीको भेल्यु निकाल्यौँ पछि त एक्स वाई जेडको कप्सन लिएर यसलाई एक्सप्यान्ड गरिदिउँ सजिलो हुन्छ ल गरेर हेरौँ त यहाँ एउटा सकेसम्म 0 भएकोबाट लिने है 0 भएकोबाट गऱ्यो भने सजिलो हुन्छ है यसरी गर्दाखेरि सजिलै एन्सर आउँछ सो ल हेरौँ त के आउँछ यो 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 कलम युज गरौँ है C3 कल युज गरौँ या तिमीले सी R3 गरे पनि भयो सजिलो किन 0 छ नि त्यो एउटा त्यसले सजिलो हुन्छ 4 लिँदाखेरि के आउँछ 4 लिएँ मैले है त यो थाहा छ नि प्लस माइनस प्लस है प्लस अल्टरनेट साइन भएर जान्छ नि प्लस माइनस प्लस अनि के त माइनस प्लस माइनस प्लस माइनस प्लस सो 4 लिएँ 4 लिँदाखेरि के हुन्छ फोर भएको कलम र रो हट्छ सो बाई कति रहने भयो माइनस 3 माइनस 7 3 1 हो अनि माइनस पनि भयो माइनस 1 अनि 1 हुँदाखेरि यो रो र यो कलम हट्छ कति आउँछ बाँकी 1 2 माइनस 7 अनि 1 हो यसको एन्सर कति आउने भयो हेर मल्टिप्लाई गरेर हेर सो 4 यसले इन्टु गरौँ त माइनस 3 अनि प्लस कति हुन्छ 21 सो 18 आउने भयो 18 इन्टु 4 भनेको 72 है यता हेर कति 1 प्लस 14 हुन्छ होइन 14 भनेको 15 15 इन्टु माइनस 1 भनेको माइनस 15 गर्दाखेरि कति आउँछ त यो भयो 7 अनि 6 माइनस 1 भनेको 57 आयो हो यसरी हामी डिटर्मिनेन्ट निकाल्यो है अब फेरि के गर्छौँ डिएक्स निकाल्छौँ डिवाई निकाल्छौँ डिजेड निकाल्छौँ है गएर डिएक्स निकालौँ
डीएक्स भनेको कस्तो त डिटर्मिनेन्ट यो फर्स्ट कलमलाई हामी कन्स्टेन्टले रिप्लेस गर्छौँ है एक्सको कोएफिसिएन्टलाई के गर्छौँ एक्सको कोएफिसिएन्टलाई के गर्ने रे कन्स्टेन्टले रिप्लेस गर्ने छौँ कति आउने भयो यहाँ 6, 9, 7 होइन त अनि त्यसपछि बाँकी त सेम हुने -3, 1 त्यसपछि कति हुने भयो -7, 1, 0 बुझिरहेछौ अब के गर्छौँ हामी फेरि अघि जस्तै एक्सप्यान्ड गर्दैछौँ सजिलोको लागि हामी त्यही रो लिदियौँ जुन अघि गरेको थियौँ नि त्यही रो लिदियौँ एन्सर कति आउँछ हेरौँ है त बुझिरहेछ यहाँसम्म ओके अब फेरि R3 एक्सप्यान्ड गर्दैछु सेभेन टाइम्स यो सेभेन टाइम्स कति हुने भयो यो कलम र रो हट्यो कति आउँछ भन त -3, 3, -7, 1 अब कति हुने भयो -1 फेरि यो रो र यो कलम हट्छ कति आउँछ 6, 9 अनि कति आउने भयो -7, 1 सो कति आउँछ ल हेरौँ फेरि अघि जस्तो इन्टु गरेर हेर त -3 अनि प्लस कति हुन्छ -3 + 21 कति आउँछ 18 अनि 18 × 7 गर 126 आउँछ अब के गर्ने यता फेरि यसमा हेर त 6 अनि -3 प्लस हुन्छ 9 × 7 भनेको 63 70 भयो -69 हुन्छ होइन त -69 गऱ्यो भने कति आउँछ त यो 7 अनि 11 - 6 भनेको 57 आयो बुझ्यो बुझिरहेछ ओके सो डिवाई निकालौँ अब डिवाई भने के भयो त अघि जस्तै के गर्ने त यो डीमा भएको भनेको वाईको कोएफिसिएन्ट हटाउने हो वाईको कोएफिसिएन्ट हटाएर के राख्ने त त्यो ठाउँमा कन्स्टेन्ट सो कति हुने भयो 1, 2, 4 भयो वाईको कोएफिसिएन्टलाई रिप्लेस गरौँ 6, 9, 7 हुने भयो यहाँ चाहिँ कति आउने भयो -7, 1 अनि 0 ठिक छ ल यसलाई एक्सप्यान्ड गरौँ अघि जस्तै फेरि गरिदिउँ सो 4 लिँदाखेरि यहाँ 4 आउँछ 4 गएपछि के बाँकी बस्ने यो र यो 6, 9 होइन -7 अनि 1 सो फेरि -7 हुन्छ यहाँ सो के हुने भयो यो बुझिरहेको छ है प्लस माइनस साइनवाला मैले भने सो यो र यो जान्छ कति बाँकी रहन्छ 1, 2, -7 अनि 1 यसलाई अब हेरौँ त के आउँछ के आयो हाम्रो यो गर्दाखेरि कति हुन्छ 6 अनि प्लस कति आउँछ 63 69 हुने भयो 69 × 4 गरिदिउँ कति आउँछ त 6 and 24 + 3 यहाँ क्यारिएबल 3 आयो सो 24 + 3 = 27 सो कति आयो त 276 है फेरि अर्कोमा हेरौँ यसमा हेरौँ कति आउँछ यो हुन्छ 1 होइन अनि प्लस हुन्छ 14 15 भयो होइन त 15 × 7 भनेको यो 15 भयो 15 × 7 100 यति आउँछ मिलिरहेछ कि मिलेन के कन् के मिस्टेक भएको छ हेर त 6 × 1 6 भयो के छुट्या छ यसमा यो 4 लिँदाखेरि हाम्रो कति आयो त यसलाई माइनस गर्ने हो भने कति आउँछ ल 2y को अब माइनस गर त कति आउँछ है सो 1 भयो त्यसपछि कति हुने भयो 1, 7 अनि 1 सो 171 आयो बुझिरहेछ नि अहिलेसम्म अलि लामो हुन्छ है यो
डी जेड पनि निकाल दिउँ यहाँ डिजेड गर्दाखेरि के गर्ने जेडको कोएफिसिएन्ट चाहिँ जेडको कोएफिसिएन्टलाई के गर्ने ले कन्स्टेन्टले जेडको कोएफिसिएन्टलाई के गर्ने कन्स्टेन्टले के गर्ने रिप्लेस गर्ने जेडको कोएफिसिएन्टलाई कन्स्टेन्टले रिप्लेस गर्ने सो कति हुने भयो 1 2 4 हैन 1 2 4 सेम हुने भयो -3 3 1 राइट अनि त्यसलाई कन्स्टेन्टले रिप्लेस गर्छ भने कति आउँछ 6 9 7 है अब यो अब यसमा त पुरै गर्नु पर्यो जेरो बनाउने वाला पनि जेरो वाला छैन सो अब फर्स्ट रो नै लिदिन्छु सजिलो हुन्छ फर्स्ट रो लिँदाखेरि के आउँछ त हाम्रो फर्स्ट रो यो र यो फर्स्ट रो र फर्स्ट कुलम जान्छ सो 3 9 1 7 3 9 1 7 फेरि यो कति हुन्छ यो प्लस माइनस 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 प्लस भइदियो 3 लिँदाखेरि यहाँ कति आउँछ यो यो कॉलम सेकेंड कॉलम जान्छ फर्स्ट रो जान्छ 2 4 9 7 कति बस्ने भयो 2 4 9 7 अब हेरौँ अब 6 लिँदाखेरि कति आउँछ सो 6 लिँदाखेरि कति आउने भयो फर्स्ट रो र लास्ट कॉलम जाने भयो भनेपछि 2 3 4 1 2 3 4 1 अब लेखौँ यसलाई कति आउँछ त्यो 21 माइनस 9 भनेको कति हुने भयो 12 हो 21 माइनस 9 भनेको 12 यसपछि कति हुने भयो 14 माइनस 36 यहाँ हेर त 14 माइनस 36 सो कति हुने भयो 22 इन्टु 3 गर्दाखेरि माइनसमा आउँछ -66 आउने भयो है त्यसपछि कति आउने भयो यो कति छ 2 माइनस 12 भनेको -2 माइनस 12 -10 -60 हुने भयो सो कति हुने भयो त यो हुने भयो कति त -12 126 -12 गर्दाखेरि कति आउँछ त सो यो गर्दाखेरि त कति आउने भयो 4 अनि 12 - 1 भनेको 11 सो 100 कति आउने भयो -114 आयो यो मैले यहाँ क्यालकुलेसन गरेर देखाइरहेको छु यतिसम्म बुझ्यो होला नि हो लामो छ है टाइम लिन्छ यसले अब के गर्ने त एक्स वाई जेडको भेल्यु निकाल्ने ल ठिक छ डी कति आएको छ मलाई भन्नु है 57 त्यसपछि डिएक्स कति आयो 57 त्यसपछि कति आउँछ डिवाई कति आउँछ 171 डिजेड कति आयो -114 सो अब निकाल्छौँ एक्सवाइजेडको भ्यालु बुझ्यो बाई क्रेमर्स रुल बाई क्रेमर्स रुल कति भयो त एक्स इक्वल्स डिएक्स बाई डी सो डिएक्स कति थियो 57/57 होल्स कति आयो त 1 एक्स को भ्यालु कति आयो 1 वाई को भ्यालु कति त डीवाई बाई यतै लेखिदिउँ सजिलो हुन्छ एक लाइनमै लेखिदिउँ सिन्धरले डीवाई कति हुने भयो वाई को भ्यालु कति हुने भयो डीवाई बाई डी यो कति थियो डीवाई कति थियो 171/57 गर्दाखेरि कति हुन्छ 3 हो अनि जेड इक्वल्स टु कति भयो डिजेड बाई डी डिजेड कति थियो -114/57 गर्दाखेरि कति आउँछ -2 हो हेन्स द सोल्युसन इज के त सोलुसन इज के त 1, 3, -2 ल यहाँसम्म बुझ्यो यो कन्फ्युजन छ 1, 3, -2 इज आवर बुझिरहेछ सबैले हो अब गरौँ इन्भर्सबाट एउटा गरेर पनि हेरौँ है त
ठीक छ भाई म्याट्रिक्स मेथड। अब भाई म्याट्रिक्स मेथड गर्दाखेरि के हुन्छ हेरौँ है त, म्याट्रिक्स मेथडमा के गर्ने भाई म्याट्रिक्स मेथड। अब म्याट्रिक्स मेथडमा जाउँ, म्याट्रिक्स मेथड अब यसमा हामीले के गर्ने त, पहिला म्याट्रिक्स बनाउनु पर्यो। ए को म्याट्रिक्स कति हुने भयो, ए कति हुने भयो भन त, ए कति हुन्छ म्याट्रिक्स फर्ममा लेख्नु पर्यो, ए कति हुने भयो, वान माइनस थ्री माइनस सेभेन होइन, त्यसपछि टु, एक्सवाइजेडको कोएफिसिएन्ट लिने थ्री, त्यसपछि वान, त्यसपछि कति लिने वान, त्यसपछि सरी फोर वान अनि जेरो, यो भयो हाम्रो म्याट्रिक्स ए। ठिक छ, अनि हामी एक्स इक्वल टु कति लिन्छौँ, एक्स इक्वल टु कति लिन्छौँ, एक्सवाइजेड है। अनि हामीले के बनाएको थियौँ, बी बनाएको थियौँ भने बी नै लेखौँ, बी इक्वल टु कति, कन्स्टेन्टहरूको म्याट्रिक्स सिक्स नाइन अनि सेभेन, यो भयो हाम्रो म्याट्रिक्स हो। अब त्यसपछि के गर्छौँ, एको डिटर्मिनेन्ट निकाल्ने, यो त एको डिटर्मिनेन्ट निकालिसकेको छ, माथि नै निकालिसकेको छ, एको डिटर्मिनेन्ट, एको डिटर्मिनेन्ट हामीले माथि नै निकालिसकेका छौँ त्यहाँ हेर है, एको डिटर्मिनेन्ट भनेको डी नै हो है, डीको हामीले डीको भेरी निकालेको थियो, डी भनेको कति छ त, 57 आएको थियो मैले, त्यो नट इक्वल्स टु जेरो, जेरो हामीले हेर्नुपर्छ, जेरो आएन भने ए इन्भर्स एक्जिस्ट हुन्छ भनेर थाहा हुन्छ, ए इन्भर्स एक्जिस्ट। अब ए इन्भर्सको लागि के निकाल्नु पर्यो त, सबैको कोफ्याक्टरहरू निकाल्नु पर्यो होइन त, कोफ्याक्टर निकालौँ है त, डाइरेक्ट लेखिदिन्छु म, ए वान वान कोफ्याक्टर निकालौँ, ए वान वान भनेको म्याट्रिक्स ए को, यो वानको कोएफिसिएन्ट निकाल्दैछौँ कोफ्याक्टर, सो वान कोफ्याक्टर निकाल्दाखेरि कति हुन्छ त, वानको कोफ्याक्टर कसरी निकाल्ने, यो यसको रो र कोलम भएको माइनस, यो चाहिँ के हुन्छ, माइनस वानको पावर कति त, वान प्लस अनि वान हटेर त्यसपछि थ्री वान वान जिरो, थ्री वान वान जिरो, ल भन त्यसरी सजिलो हुन्छ, कति आयो, वान आयो होइन त, माइनस वान आउँछ हो, ए वान टू निकालौँ, ल भन कति हुन्छ, यो त माइनस हुन्छ, अगाडि माइनस लेखिदिउँ हामीलाई थाहा छ, प्लस माइनस हुन्छ भने डाइरेक्ट फर्मुला लेखिदिउँ, माइनस अनि कति, यो यो र यो गयो भने चाहिँ कति हुन्छ, टू फोर वान जेरो हो, कति आउँछ त, माइनस माइनस प्लस फोर आयो हो, ए वान थ्री निकालो, यो कति हुन्छ, प्लस माइनस माइनस, यसरी प्लस माइनस प्लस, यहाँ प्लस भयो लेख्नै परेन, प्लस डाइरेक्ट लेख्नु, यो र यो गयो कति हुन्छ, टू फोर थ्री वान हो, कति आउँछ, टू फोर थ्री वान, यसो गर्दाखेरि कति आउँछ त, टू माइनस टुवेल्भ भनेको माइनस टेन भयो, ल अब निकालौँ ए टु वान, ए टु वान कति हुन्छ, यो त के हुन्छ भनेपछि माइनस आउने भयो, यसको अगाडि माइनस लेखौँ है, माइनस हुँदाखेरि कति, यो रो र यो कोलम जाने भयो, यो रो र कोलम जाँदाखेरि कति हुन्छ, माइनस थ्री भन आयुष, माइनस थ्री वान, माइनस सेभेन वान जिरो, माइनस सेभेन, माइनस सेभेन अनि जिरो होइन, कति हुन्छ, यो र यो जान्छ होइन, माइनस माइनस सेभेन आउने भयो, सेभेन हुन्छ, सेभेन होला सर, माइनस सेभेन ध्यान दिने, टु टु त्यसपछि यो कति हुन्थ्यो, टू र टू भनेको प्लस हुने भयो, इभन छ भने प्लस आउँछ कि, जोड्दा भने प्लस भएपछि डाइरेक्ट लेखौँ, प्लस भयो भने ए टू टू जान्छ, कति आउँछ, टु टु गयो, यो र यो जान्छ होइन, वान फोर माइनस सेभेन जिरो हो, वान फोर माइनस सेभेन जिरो हुन्छ, यो गर्दाखेरि कति आउने भयो, 28 हुने भयो नि त, ए 23, ए 23 त माइनस हुन्छ होइन, अड भयो भने टू प्लस थ्री फाइभ, अड भयो भने माइनस लेखिदिने कि, अब यसमा कति हुने भयो, टू थ्रीमा, टू थ्रीमा, टू थ्री भनेपछि कति जाने भयो, टू र थ्री जाँदाखेरि वान फोर
वन माइनस थ्री माइनस वन हो वन माइनस थ्री फोर वन है यो गर्दाखेरि कति आयो वन अनि प्लस ट्वेल्भ भनेको थर्टिन माइनस थर्टिन आउने भयो राइट त्यसरी नै के गरौँ अब ए थ्री थ्री अब ए थ्री वान थ्री वान भनेको त प्लस हुन्छ प्लस भयो भने के लेख्ने यसलाई थ्री वान यो यो रो र कोलम हुन्छ माइनस कति हुन्छ माइनस थ्री माइनस सेभेन थ्री वान माइनस सेभेन अनि वान यो कति आउँछ यसको माइनस थ्री प्लस ट्वेन्टी वान भनेको एट्टिन आउँछ हो ए थ्री टू ए थ्री भनेको माइनस हुन्छ माइनस हुन्छ होइन सो माइनस आयो भने के भयो त यो थ्री टू थ्री टू भनेपछि वान टू अनि माइनस सेभेन वान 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 प्लस फोर्टिन फिफ्टिन माइनस फिफ्टिन हो थ्री थ्री गर्दाखेरि के हुन्छ वान टू वान टू माइनस थ्री थ्री होइन यो यो रो हट्छ कलम हट्छ माइनस थ्री थ्री कति थ्री प्लस सिक्स नाइन अब म्याट्रिक्स अफ कोफ्याक्टर होइन त म्याट्रिक्स अफ कोफ्याक्टर अब एकैचोटि निकालौँ के त एडजोइन्ट निकालिदिउँ न है एडजोइन्ट अफ ए एडजोइन्ट अफ ए भनेको म्याट्रिक्स अफ कोफ्याक्टरको ट्रान्सपोज यसको ट्रान्सपोज भन त के थियो माइनस वान त्यसपछि होइन यसको ट्रान्सपोज गरौँला त्यसपछि कति आयो माइनस सेभेन हो ट्वेन्टी एट त्यसपछि माइनस थर्टिन होइन एट टू थ्री त्यसपछि कति थियो एटिन माइनस पन्ध्र फिफ्टिन एन्ड देन नाइन होइन यसको ट्रान्सपोज गरिदिउँ कति आयो त माइनस वान फोर माइनस टेन राइट त्यसपछि कति हुने भयो माइनस सेभेन ट्वेन्टी एट माइनस थर्टिन होइन त्यसपछि कति हुने भयो एट्टिन माइनस फिफ्टिन नाइन त्यो भयो हाम्रो एडजोइन्ट एडजोइन्ट आएपछि त इन्भर्स आइहाल्छ नि होइन इन्भर्स पनि लेखिराख ओके उता देखौँला है त मलाई भन्न ल इन्भर्स कति आउँछ अहिलेसम्म त बुझिरहेको छ इन्भर्समा जाउँ है त देयर फोर कति हुने भयो ए इन्भर्स कति हुने भयो एडजोइन्ट ए बाई एको डिटर्मिनेन्ट होइन सो कति थियो त वान बाई फिफ्टी सेभेन बाहिर लेखिदिउँ है अब यो कति थियो माइनस वान फोर माइनस टेन है माइनस सेभेन ट्वेन्टी एट अनि माइनस थर्टिन थियो होइन मिलेन भने भन्ने है एट्टिन माइनस फिफ्टिन नाइन अब यति भयो होइन अब के गरिदिउँ भने जस पुटिङ लेख त पुटिङ भ्यालु अफ ए इन्भर्स एन्ड बी इन के त एक्स इक्वल्स ए इन्भर्स बी है त बी लेखेको थियो कि सी लेखेको थियो हामीले यसमा बी कि सी लेखेको थियो जे छ त्यही लेख्ने है फेरि यहाँ आइसक्यो होइन यति आइसकेपछि के गर्छौ के हुन्छ त एक्स इक्वल्स कति त वान बाई फिफ्टी सेभेन यो इन्टु गरौँ कति माइनस वान फोर माइनस टेन होइन माइनस सेभेन ट्वेन्टी एट माइनस थर्टिन राइट एट्टिन माइनस फिफ्टिन एन्ड नाइन सी कति थियो भन त सीको भ्यालु सीको भ्यालु कति थियो रे
सिक्स नाइन सेभेन होइन सिक्स नाइन सेभेन अब इन्टु गर्ने त हो नि अर कति भयो एक्सवाई जेड इक्वल्स कति हो नि अब वान बाई फिफ्टी सेभेन ल इन्टु गरौँ है अब हेरौँ त यो कति हुन्छ माइनस सिक्स माइनस सिक्सटी थ्री अनि प्लस वान टू सिक्स हो त्यसपछि भन यो कति हुन्छ इन्टु गरौँ त रो बाई कलम रो बाई कलम सो यो ट्वेन्टी फोर हुने भयो अनि इन्टु प्लस कति रे ट्वेन्टी एट इन्टु नाइन गर त कति आउँछ सेभेन्टी टू यता हुने भयो सेभेन अनि एट्टिन प्लस सेभेन ट्वेन्टी फाइभ टु फाइभ टू हो टू फाइभ टू प्लस अनि अब माइनस आउँछ कति त वान हन्ड्रेड फाइभ अब यो कति हुने भयो माइनस सिक्सटी माइनस वान हन्ड्रेड सेभेन्टिन अनि यो कति हुन्छ सिक्सटी थ्री हो यसलाई एड गरेर लेख कति आउँछ ल भन वान बाई फिफ्टी सेभेन यो कति हुन्छ कति हेर त वान टू सिक्स माइनस सिक्सटी नाइन हो कति आउँछ सेभेन अनि यो भनेको फिफ्टी सेभेन आयो हो त्यसपछि हेर यो यो कति हुन्छ टु सेभेन सिक्स माइनस वान हन्ड्रेड फाइभ कति आउँछ वान अनि त्यसपछि यो भयो सेभेन यो भनेको वान वान सेभेन्टी वान आउँछ त्यसपछि कति आउँछ यो हेर कति हुन्छ यो वान सेभेन सेभेनबाट सिक्सटी थ्री माइनस गरिदियो कति आउँछ माइनस गर्दाखेरि माइनस वान वान फोर कति माइनस वान वान फोर होइन माइनस यो माइनस गरेर सो माइनस वान वान फोर ल यो लेखेँ है त अब त एन्सर आइहाल्छ नि होइन इक्वेटिङ करिस्पोन्डिङ एलिमेन्ट्स गरिदियो इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स के आउँछ त यसलाई अझै पनि सिम्प्लिफाई गर डिभाइड गर त सेभेन्टी फिफ्टी सेभेनलाई फिफ्टी सेभेन डिभाइड गर्दाखेरि कति आउँछ वान फिफ्टी वान हन्ड्रेड सेभेन्टी वानलाई डिभाइड गर्दाखेरि फिफ्टी सेभेनले कति आउँछ यो त थ्री आउँछ होइन यो चाहिँ कति आउँछ टूले काटिन्छ नि होइन टू माइनस टू यति आयो वान थ्री माइनस टू एलिमेन्ट्स के हुने भयो एक्स इक्वल्स वान वाई इक्वल्स थ्री जेड इक्वल्स कति आयो माइनस टू दिस इज आवर एन्सर है सक्यो टाइम धेरै लाग्ने रहेछ अब यसरी तिमीले गर्नु अब त गर्नु पर्दैन अरू सबै तिमीले आफै ट्राई गर्नु है मिसिङ कोएफिसिएन्टको लागि जेरो लेख्ने हो मिसिङ भेरिएबल छ भने त्यसको लागि जेरो लेख्ने अनि यसपछि त अब सकिन्छ यो हाम्रो एक्सर्साइज सक्यो आजलाई थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक दिस भिडियो प्लिज डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स इन युर सर्कल इन युर सोसियल मिडिया एन्ड प्लिज डोन्ट फोरगेट टु सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच गड ब्लेस यू